DTechnology च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई चाहिँ कसरी हामीले EPS को लेबर कन्ट्र्याक्ट प्रिन्ट गर्ने त्यसबारे बताउन गइरहेको छु। त्यसको लागि साथीहरु सबभन्दा पहिले यदि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि जस्ट eps.go.kr टाइप गरी सर्च गर्नुहोस्। यति गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले। यस तल रहेको फरेन वर्कर सर्भिसमा क्लिक गरी आफ्नो EPS आईडी र आफ्नो पासवर्ड राख्नुहोस्। EPS आईडी र EPS पासवर्ड राख्नुहोस्। EPS आईडी र पासवर्ड राखिसकेपछि जस्ट तपाईले यता देख्न सक्नुहुन्छ स्ट्यान्ड लेबर कन्ट्र्याक्ट भन्ने देख्नुहुन्छ। यसमा जस्ट प्रिन्ट अप्सनमा क्लिक गर्नुहोस्। हाम्रो लेबर कन्ट्र्याक्ट प्रिन्ट भइरहेछ। अलि वेट गरिदिनु होला। साथै तपाईले देख्न सक्नुहुन्छ मानक श्रम सम्झौता भन्ने देखाइसकेको छ। यो माथिको प्रिन्ट नम्बर जुन छ यसो चाहिँ हामीलाई चाहिँ पछि ट्रेनिङको फर्म भर्नको लागि चाहिँ आवश्यक पर्छ। प्रिन्ट नम्बर चाहिँ यसमा तपाईले आफ्नो चाहिँ कम्पनीको नाम र कम्पनीको एड्रेस, मोबाइल नम्बर, सालको नाम, सालको आईडी नम्बर, तपाईको नाम, तपाईको डेट अफ बर्थ र तपाईको चाहिँ आफ्नो ठेगाना देख्न सक्नुहुन्छ। यसमा चाहिँ सबै उल्लेख गरिएको हुन्छ। के कति छ तलब, के सुविधाहरू दिन्छ, सबै कुराहरू यसमा उल्लेख गरिएको हुन्छ। साथीहरु तपाईले यसरी नै हेर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नको लागि जस्ट माथि एउटा प्रिन्ट जस्तो अप्सन देखाउँछ। जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि जस्ट यस्तो अप्सन देखाउँछ। 3 सिट अफ पेपर भने 3 वटा चाहिँ पेपर सिटहरु छ। यसमा चाहिँ 3 वटामा चाहिँ जस्ट प्रिन्टमा क्लिक गर्नु होला तपाईले। पीडीएफ मा कन्भर्ट हुन्छ। साथै चाहिँ पीडीएफ मा डाउनलोड हुन्छ यो फाइल चाहिँ। जस्ट प्रिन्टमा क्लिक गर्नुहोस्। प्रिन्टमा क्लिक गरिसकेपछि जस्ट तपाईले चाहिँ आफ्नो मैले डाउनलोड भन्ने अप्सनमा चाहिँ देख्न सक्नुहुन्छ। जस्तै मैले देखाउन गइरहेको छु तपाईलाई। मेरो चाहिँ सेभ भइसकेको छ साथीहरु। जस्ट प्रिन्टमा क्लिक गर्ने, त्यसपछि जस्ट प्रिन्ट अथवा सेभमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले आफ्नो फाइल म्यानेजरबाट देख्न सक्नुहुन्छ र यसरी पनि हेर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। EPS सम्बन्धी र अन्य टेक्नोलोजी सम्बन्धी भिडियोहरू हामी ल्याउने नै छौं। यस भिडियोमा यति नै साथीहरु।